उत्पन्न नहुन्जेल तपाईं हामी अब म ढिलो नगरी नेपाल सरकारका माननीय गृहमन्त्री नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य आदरणीय नेता कमरेड रामबहादुर थापा बादललाई महत्त्वपूर्ण मन्तव्यको लागि आमन्त्रण गर्छु। माननीय गृहमन्त्री पार्टी सचिवालय सदस्य आदरणीय नेता रामबहादुर थापा बादल कमरेड। चितवन जिल्ला पार्टी द्वारा आयोजित आजको यस ऐतिहासिक जनसभा चितवनका सभानायक नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री का सभानायक र नेपाल कम्युनिस्ट पार्टी का सम्माननीय श्रद्धेय अध्यक्ष कमरेड र नेपाल कम्युनिस्ट माननीय मन्त्रीज्यूहरू मञ्चमा आसीन पार्टीका सहयोद्धा कमरेडहरू मन्त्रीज्यूहरू र आजको यस सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू बृहत सभामा उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू आज मेरो नजरले टाढा टाढासम्म यहाँ आजको यस ऐतिहासिक भेलामा उपस्थित हुनुभएका जनताहरूलाई मैले ठम्याउन सकिरहेको आजको यस भेलामा यो विशाल जनसभा यता मैले बायाँतिरबाट हेर्दाखेरि पनि र यता दायाँतिरबाट हेर्दाखेरि पनि यता मैले अगाडि हेर्दाखेरि पनि टाढा टाढासम्म मैले सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई मैले देख्न सकिरहेको छैन। यो विशाल जनसागरले जन उपस्थितिहरूले धेरै कुराहरूको चाहिँ उत्तर दिएको छ, धेरै प्रश्नहरूको यसले जवाफ दिएको छ र पहिलो जुन हामी माथि आरोप छ, आरोप लगाइएको छ, प्रश्न उठाइएको छ कि यो सरकारले संसद विघटन गर्ने जुन कदम उठायो यो असंवैधानिक हो वा यो संवैधानिक हो, यसको जवाफ आजको यो जनसभाले दिएको छ। सरकारले जुन कदम उठाएको छ त्यो संवैधानिक छ, त्यो सही छ भन्ने जवाब आज यो विशाल जनसमुदायले दिएको छ र संविधानको अन्तिम व्याख्याता र निर्माता जनता नै हुन्। त्यसैले आज यो जनसभाको माध्यमबाट जनताले सरकारले उठाएको कदम एकदम संवैधानिक छ, एकदम सही छ भन्ने कुरा यो विशाल जनसभाले चाहिँ त्यसको उत्तर दिएको छ। आज यो जनसभाले यी हजारौं जनसमुदायहरूले चाहिँ देशको जो व्यवस्था छ, संघीय लोकतान्त्रिक गणतन्त्र, यसको पक्ष माध्यमबाट दिएको छ र यो जनसभाको माध्यमबाट हामीले प्राप्त गरेका उपलब्धिहरूको यो जनसभाले रक्षा गरेको छ। आज यो जनसभाले सरकारले उठाएका कदमहरू विकासको दिशामा यसले गरेका कामहरूलाई यो जनसभाले चाहिँ अनुमोदन गरेको छ। यहाँ पूर्ववक्ता मित्रहरूले कि यो सरकारले केही पनि गरेन, यो सरकारले विकास गरेन, यो सरकारले सुशासन कायम गर्न सकेन, यो सरकारले यो देशको अखण्डताको पनि रक्षा गर्न सकेन, यसले आत्मसमर्पण गर्यो भन्ने आरोपहरूको
यसले जवाफ दिएको छ, यसले खण्डन गरेको छ। आदरणीय जनसमुदायहरू, आज यस जनसभाले पार्टीका अवसरवादीहरूलाई, पार्टीभित्र देखा परेका अवसरवादीहरूलाई यसले जवाफ दिएको छ। यसले फुटको विरुद्ध, गुटको विरुद्ध यसले एकताको सन्देश दिएको छ यो जनसभाले। र फुटवादको, गुटवादको कम्युनिस्ट आन्दोलनमा देखा परेको त्यो अवसरवादको यसले ठोस रूपमा जवाफ दिएको छ। हामी गुटको पक्षमा छैनौं, हामी पार्टीको पक्षमा छौं। हामी फुटको पक्षमा छैनौं, हामी एकताको पक्षमा छौं भन्ने जवाब आज यो हजारौं जनसमुदायले दिएका छन्। र यो जुन अभियान अहिले देशव्यापी रूपमा चलेको छ, जनसभाहरू, यो एउटा आन्दोलन हो। कम्युनिस्ट आन्दोलनमा एउटा शुद्धिकरण अभियान हो। पार्टीमा देखा परेको अवसरवाद, पार्टीभित्र देखा परेको विकृतिहरूको विरुद्ध एउटा अभियान हो, एउटा शुद्धिकरण अभियान पनि हो। र हामीले देखेका छौं आज जनताले देशव्यापी रूपमा पार्टीका अवसरवादीहरूलाई, पार्टीभित्रका विकृतिहरूलाई उनीहरूले शुद्धिकरण अभियानको माध्यमबाट उनीहरूलाई किनारा लगाउँदैछन्। त्यसकारणले आज यो जनसभा एउटा शुद्धिकरण अभियानको रूपमा पनि यहाँ व्यक्त भएको छ। आज हजारौं जनताहरू, कार्यकर्ताहरू जो पार्टीको पक्षमा, क्रान्तिको पक्षमा, गणतन्त्रको पक्षमा, समृद्धिको पक्षमा र राष्ट्रिय एकताको पक्षमा यहाँ उपस्थित हुनुभएको छ। र जो यसका विरुद्धमा छन् तिनीहरू आज यहाँ अनुपस्थित छन्, उनीहरू किनारा लगाइएका छन्। त्यसकारणले म यहाँ उपस्थित हजारौं जनसमुदायहरू जसले अवसरवादीहरूलाई पार्टीबाट, यो आन्दोलनबाट किनारा लगाउनु भएको छ, त्यसको लागि यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। आदरणीय जनसमुदायहरू, यहाँ हामीमाथि आरोप लगाइएको छ यो विराटनगरमा अवसरवादीहरूले, फुटवादीहरूले, गुटवादीहरूले त्यहाँ एउटा घोषणा गरेका छन्। उनीहरूले प्रधानमन्त्रीलाई प्रतिनिधि सभाको बैठक राखेर निष्कासन गर्ने भन्ने उनीहरूले घोषणा गरेका छन्। तपाईं हामीले सुनिरहेका छौं। हामीले उनीहरूको घोषणा पनि सुनेका छौं। उनीहरूले पार्टी अध्यक्षलाई कथित केन्द्रीय समितिको बैठक राखेर हामीले निकालेका छौं, निष्कासित गरेका छौं भन्ने पनि हामीले घोषणा सुनेका छौं। र भर्खरै उनीहरूले अब संसदीय दलको नेता र प्रधानमन्त्रीबाट पनि निष्कासन गर्ने, हटाउने भन्ने उनीहरूले घोषणा गरेका छन्। यो कुराले के स्पष्ट गर्छ भने उनीहरू यो देशमा अस्थिरता चाहन्छन्। यो देशमा अस्थिरता सिर्जना गरेर उनीहरू प्रतिगमनलाई पुनर्स्थापना गर्न चाहन्छन्। उनीहरूको यो घोषणाले यो कुरालाई व्यक्त गर्छ। आज यो जनसभाले उनीहरूको यो घोषणाको पनि जवाफ दिएको छ। हामी यो देशमा अस्थिरता हैन, हामी स्थायित्व चाहन्छौं। हामी अराजकता हैन, हामी यहाँ शान्ति, सुशासन र स्थायित्व चाहन्छौं। किनभने नेपाली जनताको आकांक्षा समृद्धि हो। नेपाली जनता सुखी हुन चाहन्छन्, उनीहरू सुख चाहन्छन् र समृद्धि
र सुखको निम्ति विकास आवश्यक छ, प्रगति आवश्यक छ। यो देशको औद्योगिकरण, यहाँको कृषिको आधुनिकीकरण, यहाँका पूर्वाधारहरूको विकास अपरिहार्य हुन्छ र त्यसको निम्ति हामीलाई स्थायित्व चाहिन्छ, त्यसको निम्ति सुशासन चाहिन्छ। तर हाम्रो अवसरवादीहरू स्थिरता चाहँदैनन्। उनीहरू यो देशलाई अस्थिरतातिर धकेल्न चाहन्छन्। यो देशलाई प्रगतितिर, समृद्धितिर होइन, उनीहरू बर्बादीतिर धकेल्न चाहन्छन्। त्यसकारणले उनीहरूले देशका प्रधानमन्त्रीलाई उनीहरूले हटाउने षड्यन्त्र गरे, उनीहरूले अपदस्थ गर्ने षड्यन्त्र गरे र उनीहरूको षड्यन्त्रलाई विफल पार्नको निम्ति पार्टीले, सरकारले संसदको विघटन गर्ने एउटा ऐतिहासिक कदम उठाएका छन्। उनीहरू संसदको माध्यमबाट त्यसको दुरुपयोग गरेर सरकारको नेतृत्वलाई अपदस्थ गर्ने षड्यन्त्रमा उनीहरू थिए र देशमा एउटा अस्थिरता पैदा गर्न चाहन्थे र यही षड्यन्त्रलाई विफल पार्नको निम्ति एउटा बाध्यात्मक कदमको रूपमा, एउटा साहसिक कदमको रूपमा संसदको विघटन गरिएको र यो कदम देशमा राजनीतिक स्थायित्वको निम्ति हो र स्थायित्व बिना प्रगति, समृद्धि सम्भव छैन। स्थायित्व बिना देशमा हामी समाजवादको आधार हामी निर्माण गर्न सक्दैनौँ। त्यसकारणले यो ऐतिहासिक कदम लिएको र आज यो कदमको यो विशाल जनसमुदायले, सरकारले, पार्टीले जुन निर्णय गर्यो, जुन कदम उठायो, त्यसलाई जोरदार रूपमा यो विशाल जनसमुदायले आज समर्थन गरेको छ। हामीले एउटा नयाँ लडाई, नयाँ युद्ध हामीले आधा जितिसकेका छौँ। आजको यो विशाल जनसमुदायको यो उपस्थितिले यो कुरालाई चाहिँ स्पष्ट गरेको छ। अब यो सिङ्गो देश निर्वाचनमा हुमिसकेको छ। आज मेचीदेखि महाकालीसम्म जुन अभियान चलिरहेको छ, यो कुराले के स्पष्ट गर्छ भने हामीले निर्वाचन जितिसकेका छौँ। हामीले अवसरवादीहरूलाई हामीले आमन्त्रित गर्न चाहन्छौँ, यस जिल्लाका पनि आउनुहोस्, यो निर्वाचनमा, यो अभियानमा तपाईहरु सहभागी हुनुहोस्। तपाईहरुलाई पनि यो अवसर हो। तपाईलाई प्रधानमन्त्री हुने अवसर चाहिँ यो निर्वाचनले दिनेछ। आउनुहोस्, तपाईहरु लिनुहोस् र जनताको चाहिँ ताजा जनादेश लिनुहोस्, जनताको विश्वास जित्नुहोस् र प्रधानमन्त्री हुनुहोस्। हामी उहाँहरूलाई यो विशाल जनसभाको माध्यमबाट उहाँहरूलाई हामी आह्वान गर्न चाहन्छौँ। आउनुहोस्, फेरि पार्टीमा फर्कनुहोस्, फर्केर तपाईले निर्वाचन जित्नुहोस्। तपाईलाई यी जनताहरूले तपाईलाई निर्वाचनमा विजय बनाउँछन्। तपाईहरुलाई मतपत्र च्यात्न आवश्यक छैन। यो विशाल जनसमुदायले यो कुराको चाहिँ सन्देश, एउटा निमन्त्रणा पनि तपाईलाई दिइरहेको छ। तपाईहरुले आफ्ना कमजोरीहरू, आफ्ना गल्तीहरू चाहिँ स्वीकार गर्नुहोस्। आउनुहोस्, पार्टीमा फर्कनुहोस्, किनभने जनता एकता चाहन्छन्। आउनुहोस्, यो समृद्धिको अभियानमा तपाईहरु पनि सहभागी हुनुहोस्, किनभने जनता विकास चाहन्छन्, समृद्धि चाहन्छन् र त्यो समृद्धि केवल नेकपाको नेतृत्वले मात्रै दिन सक्छ। त्यो समृद्धि केवल नेकपाको नेतृत्व मात्रै हामीले हासिल गर्न सक्दैछौँ। त्यसकारण आउनुहोस्, तपाईहरु नेकपाको झण्डा मुनि फेरि गोलबन्द हुनुहोस् र पार्टीबाट जुन फुट तपाईहरुले पैदा गर्ने प्रयत्न गर्नु भएको छ, दुस्साहस गर्नु भएको छ, त्यसबाट पछि हट्नुहोस् र पार्टीमा फेरि पुनः फर्कनुहोस्। म यो विशाल आमसभाको माध्यमबाट उहाँहरूलाई यो अपिल गर्न चाहन्छु, आफ्नो गल्तीहरूलाई तपाईहरुले स्वीकार्नुहोस्। गल्ती सबैबाट हुन सक्छन्।
र त्यही नै बुद्धिमान हुन्छ जसले आफ्नो गल्तीहरूलाई स्वीकार्छ र त्यसलाई सच्याउन तयार हुन्छ। म यस मञ्चको माध्यमबाट ती सबै कमरेड